कस्तो भने अप्ठ्यारो परेको मान्छेलाई अलिकति मात्रै के अरे बल पुग्दा पनि ऊ बौरिन सक्छ, होइन ऊ अगाडि आफै तन्किन सक्छ भन्नुको अर्थ कोही कसैलाई पनि अप्ठ्यारो परिरहेछ भने उसलाई एउटा सस्टेनेबल हुने स्टेजमा मात्रै पुर्याइदियो भने पनि ऊ त्यसपछिको काम आफै गर्न सक्छ। अहिलेको कतिपय उद्यमीहरूको समस्या उद्योगहरूको समस्या भनेको के त भन्दा अहिले फसिहालिने हो कि अहिले डुबिहालिने हो कि भन्ने जुन त्रास थियो त्यो त्रासबाट बाहिर निकाल्ने काम हामीले गऱ्यौँ। तपाईँहरू डुबिहाल्नुहुन्न, तपाईँहरू फसिहाल्नुहुन्न, तपाईँहरू माथि नै हुनुहुन्छ तैरिराख्नुपर्छ भन्ने किसिमबाट हामीले यो फेसिलिटेसन गऱ्यौँ। वन्स उहाँहरू चाहिँ माथि आइसकेपछि के हुन्छ त पौडन त उहाँहरूले जानेकै छ नि, हामीले पौडिदिनु पर्दैन, होइन उहाँहरू पौडेन हुन्छ, जान्दै नजाने छ अप्ठ्यारै छ भने त भोलि सधैँ त भन्ने कुरा आउँदैन। अब यस्ता प्रडक्टहरूले यस्तो खालको चाहिँ फेसिलिटीहरूले नीतिहरूले दिने कुरा भनेको उहाँहरूलाई स्पेस दिने हो, उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हो, काम त उहाँहरूले नै गर्ने हो अल्टिमेटली। त्यस कारण यहाँ हाम्रो अध्ययनअनुसार विभिन्न सेक्टरको विभिन्न स्ट्याटस छ, कति पिरियड लाग्ला रिकभरीको लागि, होइन कति पिरियडमा उहाँहरू आफ्नो ठाउँमा आइसक्नु होला, पुरानो ठाउँमा आउनुहोला र कहिलेदेखि थप ग्रोथ गर्नुहोला, ती कुरा चाहिँ सेक्टर अनुसार फरक फरक छन्, होइन सबै सेक्टरको एउटै छैन। कोही चाहिँ अब आउने एक क्वार्टरमै फुल फ्लेजमा काम गर्न सक्ने हुनुहुन्छ, कसैलाई वर्ष दिन लाग्दैछ, कसैलाई अरू वर्ष पनि लाग्नेछ। त्यसले गर्दाखेरि हाम्रो पोलिसीले ती सबै खालकालाई एकै खालको स्पेस चाहिँ दिएछ, होइन उहाँहरूको निड अनुसार उहाँहरूको स्ट्याटस अनुसार फरक फरक हामीले स्पेस दिएछौँ। त्यसले गर्दा यो पोलिसी सधैँ नै यही नै लागु हुन्छ लागु हुनुपर्छ भन्ने होइन, अहिलेकै पोलिसीले नै दुई तिन वर्षलाई हामीले चाहिँ त्यो कतिपय विषयहरूमा ल्याइदिइसकेका छौँ। साह्रै अप्ठ्यारो पर्नेहरूलाई गर्नुपर्ने अल्टिमेट कुराहरू पनि त्यहाँ परेका छन्। त्यसले गर्दा अहिले चाहिँ इमिडिएट समस्या हामीले रिजल्भ गऱ्यौँ र उहाँहरू चाहिँ काम गर्ने वातावरण हामीले बनाइदिउँ। हामीले गरेको डिसिजनबाट हामीले गरेको पोलिसीबाट त्यसको रिलेटिभ एडभान्टेजेस हेर्नुहोस्, जुन आजै एनपिए हुन्थ्यो अथवा आजै कोल्याप्स हुन्थ्यो त्यो एक वर्ष बच्यो। एक वर्षको बिचमा उसले विभिन्न किसिमका कार्यक्रम आफ्ना योजना होइन पोसिबल अप्सनहरू खोज्दै खोज्दै ऊ रिभाइभ हुन सक्ने प्रशस्त ठाउँ रहन्छ। भन्नुको अर्थ आजै जानेलाई हामीले बचाइरहेछौँ वर्षौँ दिन भने त्यस पछाडि पनि बाँच्दैन त केही न केही होइन ड्रप आउट हुने केही न केही बिग्रने सिस्टममा जहिलेसुकै पनि हुन्छ, नर्मल कोर्समा पनि हुन्छ भने यो एबनर्मल सिनारीमा केही होला त्यसलाई हामीले एक्सेप्सनल रूपले लिनुपर्छ, तर प्योरली पोलिसीको कारणले त होइन नि। त्यसले गर्दा हामीले लिएको पोलिसीको असर स्वरूप चाहिँ भोलिको दिनमा गएर यसले फाइनेन्सियल स्ट्याबिलिटीमा नेगेटिभली इम्प्याक्ट पार्ला भनेर डराउनु पर्ने स्थिति म देख्दिनँ। कदम कदाचित फर इक्जाम्पल चाहिँ त्यो एसएस क्वालिटीमा कुनै न कुनै किसिमको डिटोरिएसन आउन सक्छ नआउने होइन, तर त्यसलाई हामीले कसियसली हेर्नुपर्छ, हाम्रो मोनिटरिङ सुपरभिजनलाई अझै इफेक्टिभली हामीले लैजानुपर्छ। तर मेरो भनाइ चाहिँ के हो त भन्दा सिनारियो अहिले हामीले त्यत्तिकै छोडेको भन्दा नराम्रो सिनारियो चाहिँ हुँदैन, त्यो बेटर नै हुन्छ। विश्वकै उदाहरण यहाँले हेर्नुभयो भने ठुला ठुला क्राइसिसको लेसन र तिनलाई कसियसली ह्यान्डल गरेको कारणले सबसिक्वेन्टली धेरै सहज र सबल पोजिसनमा संसारकै ब्याङ्किङ सिस्टम रहेको छ। आजकै दिनमा हेर्नु भने 2007-08 ग्लोबल फाइनेन्सियल क्राइसिसको असर स्वरूप विश्वभरको फाइनेन्सियल सिस्टमले लिएका विभिन्न स्टेपको फलस्वरूप अहिले ग्लोबल चाहिँ क्यापिटल हेर्नुभयो जुन चाहिँ एउटा स्ट्याबिलिटीको बेसिक इन्डिकेटर हो त्यो चाहिँ सिग्निफिकेन्टली हाई छ र संसारभरिका ब्याङ्कहरूले अहिले त्यो क्यापिटललाई बफर क्यापिटललाई प्रयोग गरेर यति बेला चाहिँ आफ्नो इकोनोमीलाई चाहिँ सहयोग गरिरहेछन् र हामी कहाँ पनि लगभग त्यति ठुलो साइजमा नभए पनि त्यो स्थिति हामीले ल्याइरहेछौँ। कतिले त के पनि भनेका छन् भने जहिले पनि क्राइसिस चाहिँ फाइनेन्सियल सिस्टम थ्रु आइरहेको हुन्थ्यो, अहिले चाहिँ फाइनेन्सियल सिस्टम चाहिँ क्राइसिस रिजल्भ के अरे ट्रबल सुटर भएर आइरहेको छ, फाइनेन्सियल सिस्टम आएको छ संसारभरि नै, होइन हामीले देखिरहेको 2007-08 क्राइसिसको उपलब्धि हो त्यो। त्यसले गर्दा यो कोभिडको क्राइसिस स्वरूप क्रिएट भएको इकोनोमिक क्राइसिसलाई पनि हामीले
त्यसरी लिन सक्छौँ। यदि सुपरभाइजर होइन मन्त्री अथोरिटीले आफ्ना नीतिहरूलाई एप्रोप्रिएटली अगाडि बढायो भने होइन, अर्थतन्त्रलाई डुब्न दिएनन् भने भोलिको दिनमा होइन विभिन्न किसिमका चाहिँ माइक्रो प्रुडेन्सियल नर्म्सहरूलाई ख्याल गर्दै त्यसलाई सुरक्षित राख्दै अगाडि लगेर सिस्टमलाई थप सबल बनाउन यसले सहयोग पुर्याउन सक्छ। हाम्रो पोलिसी हाम्रो आधारहरू पनि त्यही हो, संसारभरकै प्र्याक्टिस त्यो छ र हामी पनि त्यसरी नै जान खोजिरहेको छौँ। ब्याङ्क भनेको चाहिँ प्रुडेन्ट हुनु पऱ्यो, ब्याङ्क भनेको अलिकति कन्जर्भेटिभ हुनु पऱ्यो होइन, विथ गभर्नेन्समा कुनै कम्प्रोमाइज गर्नु भएन, किनकि पब्लिकको डिपोजिटको कस्टोडियनहरू हुन्, त्यो ब्याङ्कको बेसिक धर्म हो। त्यो धर्म निभाइएन भने चाहिँ केही कतै हामीले अब मर्जर एक्विजिसन लगायतका चाहिँ एकीकरणका कार्यक्रमहरू पनि ल्याएका छौँ, त्यो बाटो खोज्नुपर्ने स्थिति हुनसक्छ होइन। त्यो भन्दैमा हामीले कोही कसैलाई असजिलो पर्छ कि भनेर प्रुडेन्सियल नर्ममा कम्प्रोमाइज गर्ने अथवा चाहिँ गभर्नेन्समा कम्प्रोमाइज गर्ने विषय आउँदैन होइन। अब नितान्त रूपमा औद्योगिक क्षेत्रलाई अर्थतन्त्रलाई सहयोग गरेको त्यसलाई बचाउन खोजिरहेको कारणले कुनै ब्याङ्कलाई नै असर पर्छ पर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन र हुँदैन पनि पर्दैन पनि जस्तो मलाई लाग्छ। जो आफ्नो ठाउँमा प्रुडेन्सियली काम गरेका छन् कसैलाई पनि त्यस्तो असर पर्ला जस्तो मलाई लाग्दैन। तर अब कोभिडको फलस्वरूप कहीँ कतै हुनसक्छ चाहिँ वैकल्पिक उपायहरू सोच्नुपर्ने, त्यसैले पनि हामीले नीतिमै मर्जर एक्विजिसनलाई पनि त्यतिकै सँगसँगै प्राथमिकतामा राखेका छौँ। जसो पायो त्यसो गरेर क्रेडिटहरू खोज्ने आदि इत्यादि हुँदैन, त्यसमा पनि एउटा प्रोपर प्रोसेस छ लोन खरिद बिक्रीको, त्यो अप्नाएर जानुपर्छ। त्यसमा चाहिँ अब प्रुडेन्सियालिटीमा चाहिँ त हामी कम्प्रोमाइज गर्दैनौँ, त्यो चाहिँ बिस्तारै ब्याङ्कले पनि फिल गरि नै हाल्छन्। सबै ब्याङ्कले गर्छु भन्नु चाहिँ मार्केटले आफै मार्केट डेभलप हुँदै आउनुपर्ने हो, हामीले नै गर्नुपर्छ भन्ने छैन। प्राइभेट सेक्टरले ल्याउने हो इनोभेसन र नयाँ कुराहरू, हामीले त्यसलाई प्रमोट गर्ने हो, इन्करेज गर्ने हो, हामीले नै प्रडक्ट ल्याउनुपर्छ भन्ने होइन। हामीले त्यहाँनिर राख्नु पछाडिको कारण चाहिँ के हो त भन्दा, केही कुनै इन्डस्ट्री अथवा कुनै सेक्टर चाहिँ इमिडिएट रिकभर हुँदैन, उनीहरूले नम्बर अभियर लाग्न सक्छ, त्यो धेरै वर्ष लागिराख्दाखेरि त्यो त्यति वर्षसम्म उनीहरू सस्टेन नहुन पनि सक्छन्, उनीहरूले वैकल्पिक बाटोहरू खोज्न सक्छन्। हामीले अगाडि देखेका छौँ कतिपय होटलहरू क्लोज गरेर डिपार्टमेन्टल स्टोर बनेका, जसले चाहिँ होटल हुँदा जुन खालको कन्ट्रिब्युसन राष्ट्रिय चाहिँ अर्थतन्त्रमा दिन्थे त्यो एउटा स्टोरले सिम्पली दिन सक्दैन। त्यसले गर्दा त्यो होटल भनेर खोलिएको सबै इन्फ्रास्ट्रक्चर त्यसरी बनेका चिजलाई हाम्रो जस्तो टुरिज्म सेन्ट्रिक कन्ट्रीमा होटलकै रूपमा हामीले कन्टिन्यू गर्नुपर्छ। कथम कदाचित उहाँहरूलाई त्यो खालको प्रब्लम भयो भने, चाहे त्यो डेब्ट इक्विटी कन्भर्सन होस्, चाहे प्राइभेट इक्विटीको माध्यमबाट होस्, चाहे भेन्चर क्यापिटलको माध्यमबाट होस्, अथवा अरू कुनै किसिमका स्पेसल पर्पज भेहिकलहरू क्रिएट गरेर होस्, तिनको थ्रुबाट पनि तिनलाई बचाउनुपर्छ, तिनलाई चाहिँ अब्जेक्टिभ अनुसारको चाहिँ सेक्टरमै लगाउनुपर्छ र देशले बेनिफिट लिनुपर्छ भन्ने उद्देश्यका साथ राखिएको। हामीले फोर्सी गरिरहेका कतिपय संस्थाहरू डेढ वर्ष दुई वर्षसम्म हामीले दिएको टाइम लाइनको आधारमा चाहिँ चल्लान्, डिफर्मेन्टको फेसिलिटीले चल्लान्, सस्टेन होलान्, तर त्योभन्दा पछाडि डिफर्मेन्टको फेसिलिटीले उनीहरूलाई नपुग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यी अप्सनहरू पनि लिनुपर्छ है, फोर क्लोजरमै गएर त्यहाँको लिलाम गरेर चाहिँ त्यो अरू बाटोतिर लाग्न नपरोस् भन्ने उद्देश्यका साथ गरिएको थियो। पोलिसी ल्याउनलाई हामीले भने पनि छौँ, यो मन्त्री पोलिसी भनेको कुनै स्ट्याग्नेन्ट चिज होइन, हामी रेगुलरली हाम्रो क्वार्टरली रिभ्यू मार्फत पनि थप परिमार्जन अथवा नयाँ कुराहरू ल्याउन सक्छौँ। र अहिलेलाई हामीले ल्याएको विषय भनौँ न, एउटा क्वार्टरभरिको लागि चाहिँ यो पोलिसी नै हो, हामी फेरि महिनै पछि पोलिसी ल्याउने विषय पनि भएन। र पहिलो प्लान त जे आएको छ मोराटोरियम पनि हामीले अब एक वर्षसम्मको पनि दिएको कुनै क्षेत्रलाई भएको कारणले धेरै कन्जुसियन अथवा कम पिरियड पनि छैन, यसैले धेरै हदसम्म काम गर्छ, प्रोभाइडेड यो लकडाउन चाहिँ हटेको विस्तारमा चाहिँ सबैले कुनै न कुनै किसिमले काम गर्न पाउनुभयो भनेदेखि यसले पनि धेरै काम गर्छ। सपोज यसले काम गरेन, सिचुएसन अर्कै भयो होइन, कोभिड चाहिँ कन्टिन्यू भयो होइन, विभिन्न सहरहरूमा फेरि अरू खालका चाहिँ यो सप्लाई चेनको समस्या, मोबिलिटीको समस्या कन्टिन्यू भयो दीर्घकालमा भनेदेखि हामीले अरू किसिमले पनि सोच्नुपर्ने हुन्छ त्यो पोइन्ट अफ टाइममा होइन। अहिले हामीले गर्न सक्ने बेस्ट जे थियो त्यो लिएर आएका छौँ, भोलिको सर्कमस्टान्सेसले के डिमान्ड गर्छ
त्यसलाई हामी एसेस गर्छौँ, त्यही अनुसार सोध्छौँ। अहिलेदेखि ब्याकअप अथवा अर्को कुरा सोच्ने विषय पनि होइन, सोच्नु पनि हुँदैन, तर हामी त्यसमा ओपन छौँ। होइन, यहाँले पनि अघि भनिसक्नुभयो, हाम्रो प्राइमेरी रेस्पोन्सिबिलिटी फाइनेन्सियल सिस्टमको स्ट्याबिलिटी हो, होइन, त्यसलाई हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ। हाम्रा बेसिक स्ट्याबिलिटीका विषयहरू फाइनेन्सियल सिस्टमको भनौँ, एक्सटर्नल सेक्टरको भनौँ, ओभरअल अर्थतन्त्रको भनौँ, त्यसलाई हाम्रो चाहिँ ब्याक बोन अथवा त्यसलाई चाहिँ मेन मूल मन्त्रको रूपमा राखेर अरू गर्नुपर्ने कामहरू हामी गर्दै रहन्छौँ। हाम्रो स्ट्याटस, समग्र स्ट्याटस थाहा छँदैछ, मैले बताइराख्नु पर्दैन, होइन, सरकारसँग पनि उसको रेभेन्यू रिसोर्सको अवस्था के हो, स्रोतहरू के हुन्, सबै हामी सबैलाई थाहा छँदैछ। त्यसकारण विकसित मुलुकहरूले अपनाउने जस्तो त्यति सजिलो कुराहरू पनि हामीलाई हुँदैन, र जुन कुरो एप्रोप्रिएट पनि होइन हाम्रो मुलुकहरूको लागि भनौँ न, होइन, कोही कसैलाई चाहिँ क्यासै इन्सेन्टिभाइज गरेर कहिलेसम्म गर्ने, होइन, क्यासै दिएर कहिलेसम्म गर्ने, घरमा मान्छे राखेर, त्यस कारण हुनसक्नेसम्म काम गर्ने वातावरण बनाउनु पऱ्यो, त्यसैले उसको रेभेन्यू जेनेरेट गराइदिन्छ। र जुन कुरो अहिले सरकारले ओपन गरेको छ त्यो सही डाइरेक्सनमा छ, हामी त्यसरी नै जानुपर्छ। अब कथम कदाचित त्यो भनौँ त्यस्तो स्थिति आयो लङ रनमा भने पनि हामीलाई त्यति सजिलो छैन, राज्यको तर्फबाट यहाँले इन्डिकेट गरिराख्नु भए जस्तो क्यास नै कम्पेन्सेसन दिने, होइन, त्यस्तो खालको प्याकेजहरू बनाउने भनेर क्यासकै हिसाबले जान चाहिँ त्यति उपयुक्त होला जस्तो मलाई पनि लाग्दैन। तर अब अर्थतन्त्रलाई थप चलायमान बनाउनलाई गर्नुपर्ने उपायहरू, कन्फिडेन्स बिल्डिङ उपायहरू, त्यो चाहिँ सरकारको तर्फबाट पनि आउँछन्, नआउने होइन पनि भयो। हामीले अब यो कोभिडको असर रहन्जेलसम्मलाई त्यो हामीसँग 37 अर्ब मात्रै भए पनि त्यसलाई लिभरेजिङ गरिदिउँ, यो पिरियडभरिलाई परिआयो भने हामी 5 टाइमसम्म दिन्छौँ भनेर बोर्डले नै पास गरिदिउँ। त्यो भएकोले के भयो त भन्दा आस धेरै भयो नि मानिसलाई, उहाँहरूलाई कन्फिडेन्स चाहिँ बढेर गयो, चाहिए बेला पाइने रहेछ है, दिन सक्ने रहेछ है भन्ने, सस्तो दरमा पाइने भयो भन्ने भयो। सरकारको तर्फबाट पनि त्यस्ता कुराहरू भनौँ न आउन सक्छन्, भोलि परिआयो भने केही लागेन भने सरकारले, हामीले देखेका छौँ नि हिजोको दिनमा जनरल मोटरलाई युएसले सघाइदियो, अस्ट्रेलिया कतिले 7-8 चाहिँ कम्प्लिट गभर्मेन्ट ग्यारेन्टी दिइदिए सबै लोनलाई, होइन, यस्ता कुराहरू नहुन सक्ने होइन, आउन सक्छ। सरकार भने त सरकारै हो नि, झन् सोभरेनले दिएको कुराहरूलाई त झन् बेसी विश्वास गर्छन् नि सेन्ट्रल ब्याङ्कभन्दा पनि। त्यसले गर्दा नआउने भन्ने विषय हुन आउन सक्छ, प्रडक्टहरू निस्कन सक्छन्, होइन, त्यो कतिपय कुरा चाहिँ सिचुएसनले पनि माग गर्छ अनि त्यसपछि आउने हो। यस्तो म चाहिँ बिगै भन्दिनँ, होइन, म मर्जन मात्रै भनिरहेको छु, यो बिग भन्ने टर्म चाहिँ यहाँहरूले उठाइराख्नु भएको छ, थपिराख्नु भएको छ। अब हामी कहाँ को नै बिग छ र बिग मर्जर भन्ने, होइन, अन्यत्रको फाइनेन्सियल सिस्टमको साइज हेर्नुभयो, ब्याङ्करको साइज हेर्नुभयो भने हाम्रो सेन्ट्रल ब्याङ्कको ब्यालेन्स सिट जस्तो एउटा ब्याङ्कको ब्यालेन्स सिट हुन्छ बाहिर। त्यसले गर्दा त्यसलाई त्यति बिग नभनौँ, भोलि बिगै बनेछन् भने भनौँला। अब पहिले हामीले एकीकरणको सुरुवात 10 वर्ष अगाडि गरे हो, होइन, अब त्यस बेलाको पर्सपेक्टिभ एउटा थियो कि चाहिनेभन्दा बेसी हामीले नै गल्ती गऱ्यौँ, राष्ट्र ब्याङ्कबाटै लाइसेन्स दियौँ, अनहेल्दी प्र्याक्टिसको सुरुवात भयो भनेर त्यति बेलाको मर्जर सुरुवात भएको थियो। ग्रेजुअली त्यो कुरो चाहिँ स्ट्याबिलिटीलाई सहयोग पुर्याउने, ब्याङ्कहरूको स्ट्रेन्थनिङ हुने, कन्सोलिडेसनबाट फाइनेन्सियल इन्टरमिडिएटको कस्ट पनि घट्दै जाने, ती कुराहरू, त्यसका मल्टिपल बेनिफिटहरू थप स्टडीहरूले पनि देखाउँदै गए। अब त्यसलाई थप बेनिफिट लिनलाई मर्जर चाहिँ निरन्तर चाहिँ जरुरी विषय हो। अब कोभिडको असरले पनि कतिपय इन्स्टिट्युसनलाई चाहिँ अलिकति सस्टेन हुन, सोचेअनुसारको चाहिँ के अरे भ्यालु आफ्ना सेयर होल्डरलाई दिन भोलिको दिनमा गाह्रो हुँदै जान्छ। त्यसले गर्दा पनि मर्जर जरुरी भयो एउटा सस्टेन हुनको लागि, सर्भाइभलको लागि पनि। दोस्रो चाहिँ अहिले मार्केटमा के पनि देखिसक्यो भन्दाखेरि, हिजो अलिकति ठुला नम्बरमा रहेका ब्याङ्कहरू पनि अरू मर्जर हुँदै गएपछि अलिकति तल्लो नम्बरमा गएको देखियो, स्पष्ट रूपमा त्यो चाहिँ ट्रेन्ड हामीले पाइसक्यौँ। त्यस कारण उहाँहरू पनि स्वतः स्फूर्त रूपमा होइन, अब मर्जर नगरिकन आफै बुक चाहिँ बिल्ड हुँदो रहेनछ, बुकलाई चाहिँ एउटा साइजमा पुर्याउनलाई, होइन, ब्याङ्क एउटा नेसनल साइजको बन्नलाई
मर्जर चाहिँ आवश्यक विषय रहेछ भन्ने रियलाइजेसन कतिपय ब्याङ्कलाई अहिले भइसक्यो हामीले बुझ्छौँ। भला प्र्याक्टिकल्ली केही कारणहरूले उहाँहरू मर्जरमा जान नसक्नु भए मात्रै हो, तर इनर फिलिङ चाहिँ त्यो रियलाइजेसन धेरैमा छ, त्यसले गर्दा पनि मर्जर चाहिँ पोजिटिभली हामीले लिइरहेछौँ। मेरो पहिलेको सोच भन्नुभन्दा पनि यो समग्र वित्तीय सिस्टमको लागि आवश्यक विषय हो। राष्ट्र ब्याङ्कले त हाम्रो अब्जेक्टिभ आफ्नो ठाउँमा छँदैछ, हामीले एउटा इन्डिकेसन कन्सोलिडेसन हो है, अहिलेलाई इन्स्टिट्युसनहरू केही न केही कन्सोलिडेट हुनुपर्छ भन्ने किसिमको दिइसकेका छौँ। अब त्यो पोलिसीलाई फलो गर्ने एउटा विषय भयो, अर्को चाहिँ उहाँहरूको आवश्यकताको विषय भयो होइन। त्यो चाहिँ हामीले सिस्टमको आवश्यकता हेरेर हाम्रो नीति ल्यायौँ, त्यो नीतिलाई पालना गर्ने एउटा विषय भयो। अर्को चाहिँ उहाँहरूको आवश्यकता पनि मैले अघि भनिहालेँ, हिजोको आफ्नो पोजिसन र आजको पोजिसन फरक परिसक्यो मर्ज हुनेर नहुने बिचमा, र त्यस्तै गरी कोभिडले पनि केही कुरो ल्याइदियो मलाई सर्भाइभ हुन, मेरो भ्यालु रिटेन गर्न मैले चाहिँ यो कुरो गर्नुपर्नेछ भन्ने उहाँहरूलाई रियलाइजेसन भइसकेको छ। त्यो कारणले पनि मर्जर चाहिँ अलिकति हामीले सोचे भन्दा पनि जसरी इन्डस्ट्रीले सोचे भन्दा राम्रो पोलिसी हामीले ल्यायौँ, मैले सोचेँ भन्दा पनि राम्रो मर्जर होला कि जस्तो मलाई चाहिँ लागिरहेको छ। अहिले हामीले फोर्सफुल्ली पनि भने होइनौँ, त्यो त्यस्तो विषय छैन, त्यहाँ चाहिँ हामीले त्यसै कारणले यो क्राइटेरिया भन्न खोजे हौँ। त्यो चाहिँ बजारले कसरी आवश्यक देख्छ त्यसरी जाने विषय हो, छुट्टै स्टडी भएको छैन, तपाईँलाई पनि थाहा छँदैछ होइन। ब्याङ्क वित्तीय संस्था कतिवटा हुने हुँदा उपयुक्त हो भन्ने त्यहाँ कुनै सिस्टममा पनि हुँदैन, त्यो मेन कुरो चाहिँ सर्भिस दिन सक्नु पऱ्यो जनतालाई, सर्वसाधारणलाई होइन। ब्याङ्किङ सिस्टमले अहिले पर ब्रान्च झन्डै 3,000 सर्भिस दिँदा हामी देख्छौँ भने त्यो क्वालिटी सर्भिस दिनु पऱ्यो होइन, त्यो हो अब्जेक्टिभ। संस्था यति नै हुनुपर्छ भने होइन, हिजो 32 वाणिज्य ब्याङ्क थिए अहिले 27 छन्, त्योभन्दा राम्रो सर्भिस दिएका छन् 32 हुँदाभन्दा होइन। हिजो 22 मात्रै के अरे लघुवित्त थिए, अहिले झन्डै 90 पुगे, सर्भिसको क्वालिटी त उही नै छ, खासै त्यस्तो भा देखिँदैन। त्यसले गर्दा नम्बर आफैमा त्यति ठुलो कुरो केही पनि होइन, क्वालिटी सर्भिस दिने हो, र हामीले नम्बर यतिमा झार्छौँ यति नै हुनुपर्छ पनि अहिले भनेको छैनौँ होइन। हाम्रो टार्गेट के हो त भन्दा फाइनेन्सियल सिस्टम चाहिँ यो सुपरभिजन मोनिटरिङ गर्नेदेखि लिएर सबै हिसाबले उहाँहरूको चाहिँ सिस्टम आफ्नो सिस्टम पनि त्यतिकै रोबस्ट होस्, थोरै हुँदाखेरि चाहिँ त्यसमा पनि हामीले सहयोग पुग्छ, त्यसले गर्दा सिस्टम चाहिँ मोर रिजिलियन्ट हुन्छ। हामीले भन्दा पनि उहाँहरूको इन्टर्नल सेल्फ रेगुलेसन राम्रो होस् होइन, थोरै संस्था हुँदा सेल्फ रेगुलेटेड हुन पनि सजिलो हुन्छ, त्यो हिसाबले लिए हो। त्यस कारण नम्बर यति 10, 12, 15 भन्नुभन्दा पनि हाम्रो पोलिसी चाहिँ जुन बेला जुन पोइन्टमा हामीले लाइसेन्सिङलाई मोराटोरियममा राख्यौँ, स्थगन गऱ्यौँ, त्यो पोइन्टदेखि नै मर्जर आवश्यक हो भनेर एसेस गरेर निर्गोल गरिसके बेसी हो भने त्यसमा फेरि रिपिटेड अध्ययन आवश्यक छैन। उही नम्बरको कुरो मात्रै मैले भन्न खोजेँ, रुख माइक्रो, ओभरअल जङ्गल चाहिँ म्याक्रो। रुख बिना जङ्गल हुन्छ हुन्छ त हुँदैन नि, अनि त्यो रुख बिना जङ्गल हुँदैन भने माइक्रो बिना म्याक्रो पनि हुँदैन होइन, म्याक्रोभित्र माइक्रो पनि हुन्छ, त्यही उत्तर दिनु पऱ्यो नि। लघुवित्तको ब्याज दर यी कुराहरू हुन सक्छन् होइन, कतिलाई चित्त नबुझ्न सक्छ, आफूले एक किसिमले म्यानेज गरिरहेको ठाउँमा राष्ट्र ब्याङ्कले नै एडमिनिस्ट्रेट गरिदियो रेट तोकिदियो भनेर यी विषयहरू आगा हुन सक्छन्। हाम्रो सुझाव त के हो भने उहाँहरूले हामीले रेट तोक्नु नपर्ने गरी आफ्नो व्यवहार आफ्नो नीति आफ्नो प्राइसिङ गरिदिने भने हामी तोक्दै तोक्दैन थियौँ नि। तपाईँ हामीले आँखा अगाडि देख्यौँ वर्षौँ वर्ष 24, 25, 22% चाहिँ हामी विपन्न वर्ग कर्जालाई सेवा दिने भनेर लाइसेन्स दिने अनि विपन्नले पाउने तिर्नुपर्ने रेट चाहिँ 24% हुने, त्यस कुरोमा कसैको बिमति होला र, अनि 15% भने पनि कम हो त, सोच्नुहोस् त, लघुवित्तले लिने 15 राखिया त्यो कम हो त। अनि हामीले कम एउटा कमर्सियल ब्याङ्कलाई 0.75% चाहिँ सेवा शुल्क भनेको छ, त्यो कम हो र, अहिले पनि ब्याङ्कले केस हेरी हेरी 0.25 पनि सेवा शुल्क सर्भिस फी लिइरहेको अवस्था छ नि त साइज हेरी हेरी। हामीले त्यो क्यालकुलेसन त्यो नम्बर राखिराख्दाखेरि व्यवहारिक कुरालाई एकदमै हेरेर गरेका छौँ, त्यत्तिकै नम्बर राखेका छैनौँ।
होइन कोही कसैलाई पनि उहाँहरू तङ्ग्रनै नसक्ने, उहाँहरूको व्यवहारै नचल्ने, बिजनेसै नहुने, ब्याङ्किङ बिजनेस नहुने गरी कुनै नम्बर हामीले त्यहाँ राखेका छैनौँ। तपाईँ आफै हेर्नुहोस्, भेरिफाई गर्नुहोस्। त्यसलाई माइक्रो म्यानेजमेन्ट भन्ने अथवा के भन्ने आफ्नो ठाउँमा छ। उहाँहरू आफैले स्वतस्फूर्त रूपमा त्यही नम्बरको अराउन्डमा अहिलेसम्म काम गर्दै होला त पर्ने थिएन नि। एउटा कमर्सियल ब्याङ्कले 4% प्रोसेसिङ फी लिन्छ होइन, अनि प्रिपेमेन्ट चार्ज त्यसरी नै 3% 4% लिन्छ भने, अनि हामीले प्रेजेन्स नदेखाएर भयो, हामीले एडमिनिस्ट्रेट नगरेर भयो, गर्नु पऱ्यो नि त होइन। हिजोको दिनमा पो स्केल सानो थियो, सानो कारोबार हुन्थ्यो होइन, 2 लाख 4 लाख 5 लाख 20 लाखका लोन हुन्थे होइन, त्यो प्रोसेसिङ गर्दा कम मात्रै फी उठ्थ्यो होइन। अहिले त ब्याङ्कको बिजनेसको साइज हेर्नु न होइन, हिजो 5 वर्ष चाहिँ अपरेट भएको कमर्सियल ब्याङ्कको कुनै बेला सुरु सुरुमा चाहिँ 5 अर्बको पोर्टफोलियो बनाउनलाई गाह्रो हुन्थ्यो 5 वर्षमा, अहिले खर्बभन्दा तलको कुनै पनि छैन। बिजनेसको साइज बढिया छ, त साइज स्केलमा काम गर्न थालिसकेपछि त यी रेटहरू पनि अलिकति अन्यत्रको प्र्याक्टिस अनुसार रिजनेबल आउनु पऱ्यो नि। त्यो कुरो कहिले पनि आएन, देखिएन, त्यो नदेखिएपछि हामीले यो कुरो ल्यायौँ। भोलि उहाँहरू स्वतस्फूर्त आफै यतिमा बस्छु भन्नु भने हामीले लेखिराख्नु पर्दैन, दिशा देखाउँदा त्यो दिशामा नगएर अर्को दिशामा गएपछि त बाटो खन्नु पर्यो। हामीले त्यस्तो माइक्रो किसिमले हेर्नुपर्ने केही पनि छैन। बिजनेस कम्युनिटी फ्रेन्डली पोलिसी हामीले ल्याउने हो, त्यस्तै बाटो देखाउने हो। अब इन्डस्ट्री त्यही बाटोमा जाँदाखेरि हामीले माइक्रो हिसाबले हेर्नुपर्ने केही पनि छैन। जहाँसम्म तल भत्ता सेवा सुविधाहरूलाई रिभ्यू गर्ने विषय छ, त्यो रेगुलर रिभ्यू गर्दा राम्रै हुन्छ। हाम्रो पनि अभिलेखमा बस्छ सबै कुराहरू, कहाँ कस्तो रहेछ सबै कुरो थाहा हुन्छ, कहीँ रेगुलाइज गर्नुपर्ने रहेछ भने रेगुलाइज गरिन्छ। हामीले कुनै डाडले रिसले यसले यति खायो उति खायो भनेर गरिया विषय होइन, यो यसलाई एउटा नियमित बनाउन खोजिया मात्रै हो। हामी के मान्यतामा विश्वास गर्छौँ भने डेलिभरी गर्ने एफिसियन्टली काम गर्ने व्यक्तिहरू वेल कम्पेन्सेटेड हुनुपर्छ। त्यो कम्पेन्सेसन दियो भन्दैमा हामीले अदरवाइज लिएर गरेका विषय होइन, तर त्यहाँभित्र पनि केही विकृति छन् भने तिनलाई चाहिँ नियमित गर्नुपर्छ, तिनलाई चाहिँ सुधार्नुपर्छ भन्ने मान्यताका साथ आएको विषय हो। हामी यसलाई ग्रेजुअली हेर्दै जान्छौँ, केही न केही कुराहरू ऐनमा पनि आएका छन्, केही न केही कुराहरू डाइरेक्टिभ मार्फत पनि हामीले ल्याएका छौँ। अब त्यसलाई गर्न सक्ने एक्जिक्युसनमा हामीले इफेक्टिभली त्यसलाई पालना गरायौँ भने अलिअलि तोडमोड पनि भएको मैले महसुस गरेका छु। त्यसलाई चाहिँ इफेक्टिभली प्रयोगमा ल्याइयो भने केही न केही कन्ट्रोल हुन्छ। अहिले टाइम आइसकेको छैन होइन, एएमसी त्यहाँ हामीले स्पेसल पर्पज भेहिकल जुन भनेको छौँ, एएमसी आफैमा पनि एसपिभी नै हो होइन, एउटा ट्रान्जिसनल एरेन्जमेन्ट हो त्यो, त्यसको आफ्नै विशेषताहरू छन्। एएमसी आइराख्दाखेरि एएमसीलाई फेरि यति ठुलो अधिकार चाहिन्छ कि त्यो अधिकार बिनाको एएमसी बनाइयो भने एएमसीको अर्थ छैन, काम छैन। अब हामीले हिजो डेप्ट रिकभरी ट्रिब्युनल लगायतको मेकानिजमहरू बनाउँदा पनि रिकभरीमा कतिपय प्रब्लमहरू आइरह हामी देख्छौँ भने एएमसीलाई त्यो राइट चाहिँ फुल्ली दिएन भने गाह्रो हुन्छ। र हामीले सँगसँगै एउटा साइजको एनपिए नभएसम्म चाहिँ एएमसी आवश्यक छैन भन्ने मान्यताका साथ गाउँ, त्यसैले त्यहाँ एसपिभी लेख्याउँ। त्यो एसपिभी भनेको एएमसी पनि हुनसक्छ अथवा अरू कुनै किसिमको भेहिकल पनि हुनसक्छ, त्यो चाहिँ अहिलेलाई चाहिँ हामीले आवश्यक छैन। 1.5-2 वर्षपछि यो स्थिति चाहिँ अझै विकराल हुँदै गयो, कोभिडले चाहिँ थप हामीलाई समस्या क्रिएट गर्यो भनेदेखि आउन सक्ने स्थिति हो। अहिलेकै अवस्थामा त 8-10% एनपिएलाई चाहिँ त्यसमा पनि हाम्रो साइजको फाइनेन्सियल एसेट्स भएको मुलुकलाई एएमसी ठुलो खर्चमा अर्बौँ अर्ब खर्च लाग्छ त्यो इस्टाब्लिसमै, त्यो ल्याइहाल्नुपर्ने अवस्था छैन। फर्मभित्र पनि यहाँभित्र पनि रिस्ट्रक्चरिङ भएको हो होइन, जुन कुरो बाहिर सबै कुरो आएन होला, तर यहाँको चाहे सुपरभिजन मोनिटरिङ गर्ने मेकानिजमहरू पनि प्रशस्त चेन्ज भएको हो। त्यति बेला हाम्रो सुपरभिजन गाइडलाइनहरू नै होइन, रिस्पेस गाइडलाइनहरू त्यसपछि नै बन्या हुन्, त्यसले गर्दा रिस्ट्रक्चरिङ नै नभएको पनि होइन, रिस्ट्रक्चरिङ भएको छ। फेडरल स्ट्रक्चर आइसकेपछि चाहिँ यहाँ के जरुरी थियो त रिस्ट्रक्चरिङ हुन भन्दा, सेन्ट्रल ब्याङ्क भएको नाताले यो केन्द्रमा रहने एजेन्सी हो, केन्द्रको अधीनमा रहने
प्रदेशहरूलाई फेसिलिटेट गर्ने सिलसिलामा हाम्रा उपत्यका बाहिरका कार्यालयहरूलाई चाहिँ हामीले प्रादेशिक कार्यालयको रूपमा चाहिँ लग्यौँ र प्रदेशहरूसँग तिनलाई लिङ्क गरायौँ होइन प्रदेशको चाहिँ सरकारी कारोबार लगायतको कुराहरूलाई फेसिलिटेट गर्न प्रदेश अनुसारको चाहिँ आर्थिक अनुसन्धान लगायतका कामहरू गर्न प्रदेशहरूसँगको चाहिँ ब्याङ्किङ सिस्टमसँगको समन्वय गर्ने जिम्मेवारी चाहिँ प्रदेश स्थित कार्यालयहरूलाई भए त्यो एउटा फेडरल स्ट्रक्चर पछिको उपलब्धि त्यो हो भने अरू चाहिँ इन्टरनल्ली चाहिँ अब भएका छन् रिस्ट्रक्चर नभए होइन हामीले चाहिँ हेऱ्यौँ भनेदेखि पहिलेको दाँजोमा धेरै अब मोडर्नाइजेसनका कामहरू होइन पहिले म्यानुअल हुने गरेका कुराहरू धेरै चाहिँ सिस्टम बेस्ड हुँदै गएका छन् ब्याङ्क वित्तीय संस्था र राष्ट्र ब्याङ्क बिचको चाहिँ इन्फर्मेसन सिस्टम त्यो पनि धेरै नै अब पहिले म्यानुअल हुन्थ्यो भने तिनलाई पनि सिस्टम बेस्ड सिस्टम जेनेरेटेड इन्फर्मेसन मेकानिजमहरू भएका छन् त्यसरी नै जाने हो यो समग्र फाइनेन्सियल सिस्टमको नै यो एउटा ओभरसाइट एजेन्सी भएको हिसाबले फाइनेन्सियल सिस्टमलाई जसरी हामी अपग्रेड गर्दै जान्छौँ राष्ट्र ब्याङ्क पनि त्यसरी नै अपग्रेड हुँदै जाने हो पुनर्संरचित हुँदै जाने अब झट्टै हेर्दाखेरि यहाँले भन्नुभयो जस्तो पुरानो धेरै सिनियर साथीभाइहरू छोड्नुभयो त्यसले गर्दा अलिकति ग्याप भयो कि भन्न खोज्नुभयो होला यो चाहिँ अब रेगुलर प्रोसेस पनि हो अब केही त्यसले ल्याउन सक्ने सक्सेसन मेच्युरिटीका कुराहरू आउन सक्छ तर राष्ट्र ब्याङ्कको एउटा बेसिक सिस्टम चाहिँ के छ भने एक खालको एक्सपोजर एक खालको ट्रेनिङ एक खालको ओरिएन्टेसन स्टाफ आएदेखि नै हुने भएको कारणले मैले त्यसमा पनि त्यति धेरै समस्या चाहिँ देखेको छैन जसले सक्सेसन गर्छ अथवा टेकअप गर्छ विभागहरू त्यो चाहिँ एक खालको मेच्युरिटी गेन गरिसकेको मान्छेहरू हुने भएकोले होइन हामीले ट्यालेन्टहरूलाई मात्रै छुट्टै हन्ट चाहिँ गर्दैनौँ तर हामीले हायर गर्दा रिक्रुट गरिराख्दाखेरि राम्रो मान्छेहरू नै आइरहेछन् भनौँ न के अरे युनिभर्सिटीहरूबाट युनिभर्सिटी टपरहरू गोल्ड मेडलिस्टहरू नै पास गरेर आइरहेको अवस्था छ त्यसले गर्दा त्यो अर्को ढोकाबाट भए पनि हामीले ट्यालेन्ट नै पाइरहेछौँ हाम्रो अब्जेक्टिभ भनेको इकोनोमीलाई डिजिटलाइज गर्ने हो अघि पनि मेरो कार्यकालको 5 वर्ष कुरो उहाँले गरिराख्नु भएको थियो हामी एउटा निश्चित टार्जेट लिएर नै ओभरअल ट्रान्जेक्सनहरू 5 वर्षमा अथवा हाम्रो नेक्स्ट चाहिँ यो राष्ट्र ब्याङ्कको स्ट्राटेजिक प्लानको अवधिभरमा एउटा लेभलमा पुर्याउने हाम्रो योजना छ त्यसको लागि अब धेरै फाइनेन्सियल सेक्टरको इन्फ्रास्ट्रक्चरहरू पनि बन्दै गइरहेछ होइन पहिले हामीसँग भनौँ न एउटा इभन चेक क्लियरिङसम्म पनि म्यानुअली गर्नुपर्ने अवस्था हो आजभन्दा 7-8 वर्ष अगाडि अब अहिले हामी त्यो चेक क्लियरिङको लागि खोलेको संस्थाबाट आइपिएसदेखि लिएर नम्बरहरू कारोबारहरू मजाले चाहिँ खरबौँको कारोबार त्यसबाट भइरहेछ त्यो एउटा एजेन्सीबाट त्यसै गरी अरू संस्थाहरू हेर्नु भने हामीले 14 चाहिँ लो भ्यालु ट्रान्जेक्सन गर्ने गरी पेमेन्ट सर्भिस प्रोभाइडरहरूलाई लाइसेन्स दिइसकेका छौँ अरू 21 संस्थालाई एलओआई दिइसकेका छौँ 35 संस्था छन् त्यसभित्र कारण चाहिँ उहाँहरू एक्टिभली मार्केटमा आउनुहोस् र बजारमा चाहिँ कारोबार गर्नुहोस् अर्थात् हामीले साइन गरे यी नोटका कुराहरू कम गराइदिनुहोस् उहाँहरूले होइन सबै लाइसेन्स होल्डरहरू एक्टिभ हुनु पऱ्यो कारोबारमा उत्रनु पऱ्यो जसले गर्दा हामीले चाहेको डिजिटल इकोनोमी भोलिको दिनमा हामीले पाउन सकौँ भन्ने हो ट्रान्जेक्सन पिएसपीले धेरै ठुलो ट्रान्जेक्सन गर्नु अलिकति रेस्ट्रिक्सन हुन्छ नै त्यसको आफ्नै रिस्कहरू भएको कारणले त्यो लिमिटेसन रहेको हो तर हाई भ्यालु ट्रान्जेक्सन गर्न पाउनेलाई त्यो रेस्ट्रिक्सन रहँदैन हामीले यो बिचमा धेरै खोलिया पनि छौँ त्यसलाई ग्रेजुअली हामी खोल्दै पनि जान्छौँ यदि रिस्क मिटिगेट हुने आधारहरू क्रिएट गर्दै गयो होइन सिस्टमले भनेदेखि त्यसलाई ओपन अप गर्दै गइन्छ त्यसलाई रोक्नै पर्छ भन्ने छैन एनसिएचएललाई हामीले अलिकति बेसी जिम्मेवारीहरू फाइनेन्सियल सिस्टमभित्रको चाहिँ एउटा अपरेटरको रूपमा राख्नुपर्ने भएकोले पनि राष्ट्र ब्याङ्क बस्नुपर्ने स्थिति हुनसक्छ र हामीले अहिले त्यसको चाहिँ लगानी विथड्र गर्ने सोचेका छैनौँ हामीले इभन यो नेसनल स्विच एनसिएचएल मार्फत गराउन खोजिरहेछौँ इस्टाब्लिस इन्स्टिट्युसन हो त्यसले त्यो मार्फत गर्दा अलिकति प्रम्प्टली हामी काम गराउन सक्छौँ होला भन्ने हामीलाई लागेर त्यो एक्सर्साइज पनि हामी गरिरहेछौँ सपोज त्यो काम उसलाई जिम्मा दियौँ भने त झन् हामी एक्जिट हुनु हुँदैन होइन फर द टाइमिङ त्यसलाई प्रोपर इस्टाब्लिस गर्न
र त्यो काम सुरुवात गरेर एउटा एउटा लेभलसम्म पुर्याउन्जेल हामी एक्जिट हुनु हुँदैन. हामी जुन बेला स्विचको जिम्मा उसलाई दिन्छौँ त्यो बेला ऊ प्रफिट ओरिएन्टेड भन्दा पनि नन प्रफिटको हिसाबले हामी लान्छौँ. जो चाहिँ नन प्रफिटमा बस्न चाहँदैन बरु ऊ एक्जिट हुन्छ त्यहाँनिर हामीभन्दा पनि. हाम्रो कार्यक्रम त्यस्तो खालको छ त्यसमा.